नमस्कार, सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएको नेपाली भाषी सम्पूर्ण मातापिता दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ। आज हाम्रो माझमा एक्रोनवासी हाम्रो पदम भुजेल हुनुहुन्छ, उहाँलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँको नाम पदम भुजेल सही हो। तपाईँ कुन साल नेपालबाट तपाईँ अमेरिका आउनुभयो? अङ्ग्रेजीको 2011 आइपुगेको। 2011 इलेभेनमा चाहिँ म यहीँ आइपुगेको, एक्रोन ओहायोमा। एक्रोन ओहायोमा भनिदिनुहोस् कि तपाईँलाई एक्रोन ओहायो अहिलेसम्म तपाईँ बस्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ? भनौँ अरू स्टेटमा त म गएको छुइनँ, थाहा छैन, म यहीँ आएको, यहीँ छ, थाहा छ। तर यहाँ चाहिँ म धेरै रमाइलो आनन्द हिसाब भइरहेको छु। म कुनै कम्पनी काम पनि गर्नु पाइरहेको छु र कुनै कम्पनीबाट पनि रेजेक्ट गरेको छैन, आनन्द छ, बसिरहेको छु घरमा। आज छुट्टीको बेला, यसो तिहारको बेला रमाइलो गर्दैछु। अनि तपाईँ भनेपछि अमेरिकामा 2011 आउनुभयो, के कामहरू गर्नुभयो, अहिलेसम्म कतिवटा कम्पनी फेर्नुभयो तपाईँले? मैले कम्पनी 3 भइसक्यो फेरेको। पहिला मैले हुनु कम्पनी गर्थेँ, त्यसपछि स्पेनफेयर गरेको थिएँ, त्यहाँदेखि स्पेनफेयरदेखि गरेको छुइनँ म फेरि स्पेनफेयर रिब्याक गर्छु म। ए, भनेपछि अनि तपाईँलाई जे होस् नेपालमा भुटानमा तपाईँ कति सालको हुनुहुन्थ्यो जब तपाईँले भुटान छोड्नु भयो, याद छ तपाईँलाई? 11 थिएँ होला म। 11 होला। भनेपछि नेपालमा आएर तपाईँ स्कुलहरू मजाले पढ्नुभयो? नेपालमा आएर पढेको, भुटान मैले 1 पढेँ। ए हजुर। नेपालमा आएर चाहिँ मैले अब ढाट्नु मिल्दैन, क्लास 10 चाहिँ गरेर त्यहाँदेखि म उता गएँ, सिक्किम गएँ, सिक्किम नाम्ची गएँ, त्यहाँदेखि उतै काम गरेँ, कमाएँ, त्यतिकै बिहे पनि गरेँ, त्यतिकै भयो। ए, भनेपछि जे होस् अहिले तपाईँ अमेरिकामा हुनुहुन्छ, खुसी नै हुनुहुन्छ? अहिलेसम्म चाहिँ म खुसी नै छु, आज दिनसम्म चाहिँ भोलि चाहिँ के हुन्छ मलाई थाहा छैन, त्यो चाहिँ थाहा छैन। तर पनि अब भुटानमा नेपालमा जस्तो त्यस्तो दुःख त छैन नि त अमेरिकामा? त्यस्तो नेपालमा जस्तो त पानी झरीमा साइकल पेल्नु चाहिँ पर्दैन, यहाँ पर्दैन, गाडी नै कुदाएर कुदिन्छ, पानी आए पनि। गाडी यही नै हो अहिले, सेतो गाडी देख्दै हुनुहुन्छ उहाँले। अनि कति कतिको खर्चमा किन्नुभयो गाडी? मैले 2011 किने गाडी हो। हजुर। ए, भनेपछि 2011 यही गाडी कुदाउँदै हुनुहुन्छ? यही गाडी कुदाइरहेको छु म। भनेपछि अहिलेसम्म केही पनि भएको छैन? होइन, हल्का बिग्रिन्छ, बनाउनु पर्छ त्यो त, होइन, ग्यास ओइल चेन्ज गर्नुपर्छ। अनि मैले सुन्नमा आउँदा हिउँमा सानो गाडी, यो हिउँ पर्ने सिटीतिर अलिक समस्या हुन्छ अरे भनेको सुन्थेँ, भनिदिनुहोस् न, अरू हिउँ नपर्ने सिटीमा भएका व्यक्तिहरूले हेरिरहनु भएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ, सानो गाडीले समस्या हुन्छ? मैले चाहिँ यो 2011 हिउँ चाहिँ मेरो घुँडा घुँडा सुर्थेँ म, यो गाडीको टायरमा अब बेल्चा छ मसँग, बेल्चाले मैले सुर यसरी पुरा बेल्चाले हिउँ सुर्थेँ गाडी स्टार्ट गर्नु अगाडि। तर गाडी स्टार्ट गरी हिँडिसक्दाखेरि चाहिँ सानो गाडी भनेर हामीले हेप्नु हुँदैन, सानो गाडी राम्रो। अब मैले बिहान 5 काममा जानुपर्ने, बिहान 5 बेलुका 5 काममा जानुपर्ने, तर गाडी चाहिँ बाटोमा फँसेन, यता त केही भएन। भनेपछि अहिलेसम्म यो गाडीले दुःख सुख दिएको छैन? अहिलेसम्म दुःख दिएको छैन मलाई, बिग्रिन्छ, हलुका खाताखुजु जान्छ, त्यो त बनाउनु पर्ने कुरो भइहाल्छ, त्यो त आफ्नो अब चलाएपछि बनाउनुपर्छ, तर पनि फँसिएर चाहिँ दुःख दिएको छैन मलाई अहिलेसम्म चाहिँ। जे होस्, आज संसारभरि तपाईँलाई हेरिरहनु भएको छ, भनिदिनुहोस् न उहाँहरूलाई के भन्न चाहनुहुन्छ, अथवा कोही अझै पनि नेपालमै शरणार्थी क्याम्पमा बसोबासो गर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? म उहाँहरूलाई के भन्न चाहन्छु भने, जति नेपालमा हुनुहुन्छ अहिले दाजुभाइ दिदीबहिनी अथवा बाबा आमा बाजे बोजू सबै हुनुहुन्छ, उहाँहरूले चाहिँ बरु त्यो शिविर क्याम्प छोडेर बरु अमेरिका आयोस् अथवा अस्ट्रेलिया जाओस्, कुनै पनि विकसित मुलुक कुनै पनि ठाउँमा जाओस्, राम्रो गरोस्, त्यो जुन त्यो जहिले तहिले त्यो हिउँ त पर्दैन, त्यहाँ के भन्छ नि त्यो पानी हावा हुन्डरी आगोबाट बाँचोस् भन्ने कुरो म भन्छु सबैजनाले, कहिले पनि शिविर छोड्दिनँ, भुटान जान्छु भने भुटान जाने पनि कुरा नगर्नुहोस्, बरु अन्तर्राष्ट्रिय विकसित मुलुकतिर आओस् भन्ने कुरो म भन्छु। एकदम एकदम धेरै धन्यवाद तपाईँको समयको लागि, यसरी बातचित गर्ने मौका पाइयो, खुसी लाग्यो, तपाईँलाई धेरै धन्यवाद छ। थ्याङ्क यू, म पनि धन्यवाद दिन्छु तिमीलाई त्यो समयमा, यति समयसम्म मलाई समय दिनुभएकोमा धन्यवाद छ। हुन्छ त, धन्यवाद बा।